I love you. I love me too. Wah, kian sedih saya. Thank you. Bisa tuh malah sanci gitu sih juga, you know? Itu intro mancing, ya, ada bull saya. Lala. Manche sani derai ne timita. Boli chai thulo cha. भनौँ न त्यो रिजेक्सनबाट एकदमै डर लाग्छ, त्यसैले मैले प्रपोज चाहिँ गरेको छु. खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु. Oh my god. Silicon Education Network, Delhi Bazaar. नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म छु वर्षा र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि. यो अहिले एकदमै प्रेमको मौसम छ, भ्यालेन्टाइन को यो विक छ भनिसकेपछि सो लभको मौसम छ र स्पेसली आज मसँग लभ डायरिजको कुराकानी गर्नको लागि चलचित्र लभ डायरिजबाट दुईजना मुख्य कलाकारहरू हुनुहुन्छ. सो उहाँहरूको डायरीमा चाहिँ के के लेखेर लिएर आउनु भएको छ, फागुन 2 गते उहाँहरू खोल्दै हुनुहुन्छ अरे लभ डायरिज, र सो आज चाहिँ उहाँको यो डायरीमा चाहिँ के के छ भनेर आज हामी हेर्नेछौँ, पल्टाउनेछौँ. मसँग हुनुहुन्छ चलचित्रका मुख्य 2 कलाकार सुशील श्रेष्ठ र डेब्यू एक्ट्रेस रुबिना थापा. सो उहाँहरूलाई वेलकम गरौँ. स्वागत छ तपाईँजनालाई. थ्याङ्क यू. सो फाइनल्ली तपाईँहरूलाई भेट्न पायो, एकदमै धेरै कुर्दा कुर्दा. हजुर, त्यही त, त्यसको लागि सरी. मैले सुनेको छ तपाईँहरू डायरी लेख्दै हुनुहुन्थ्यो अरे, के के लेख्नु भयो आज? डायरी भन्दा नि हामी प्रमोसनको डायरी लेख्दै थियौँ, होइन? अहिले प्रमोसन चल्दैछ, अब इन्टरभ्यूहरू चल्दैछ, अनि कलेज क्याम्पेन चल्दैछ, त्यसैमा अलिक बिजी भएर वर्षालाई कुराउनु पऱ्यो, त्यसको लागि एकदम धेरै स्वागत छ सिनी पार्टी र होल मुभी इन्डस्ट्री. थ्याङ्क यू. कस्तो भइरहेछ, कतिको वेलकमिङ पाइराख्नु भएको छ? एकदमै वेलकमिङ, जस्तै कि तपाईँ अहिले होइन यस्तो मजाले हाँसी हाँसी वेलकम गर्नुहुन्छ, त्यस्तै गरी मैले अहिलेसम्म भेटेकोहरू चाहिँ मिडिया इन्डस्ट्री रिलेटेड सबैजना एकदमै वेलकमिङ, एकदमै वार्म मन परिरहेको छ मलाई त यो चिजहरू. मन परिरहेको छ यो प्रमोसन, किनभने सुशीलजीलाई त अलमोस्ट बानी नै भइसक्यो होइन, यो चिज प्रमोसन जानु पऱ्यो, यता जानु पऱ्यो, उता कुद्नु पऱ्यो, मुभीको टेन्सन प्रेसर त आफ्नो ठाउँमा छँदैछ होइन. सो रुबिनाजीको लागि चाहिँ एकदम फर्स्ट हो यो. सो यो चिजहरू चाहिँ कतिको ह्यान्डल गर्नु सजिलो हुँदो रहेछ बाहिर देखेको भन्दा चाहिँ? बिहान रेडी हुने लास्ट चाहिँ टाइम लाग्छ है, त्यही भएर चाहिँ अलिकति एकदम रेडी हुनु पऱ्यो, नभए चाहिँ म चाहिँ मेकअप नगरिकन अफिस जान्थेँ कि पहिला, अनि यता चाहिँ अब प्रमोसनहरूमा अलिक रेडी भएर निस्किनु पऱ्यो, त्यसको लागि चाहिँ टाइम म्यानेज गर्नु चाहिँ अलिकति अप्ठ्यारो छ, तर आइसके पछाडि चाहिँ रमाइलो छ. 2 घन्टा म्याक्सिमम क्याब अफ दिन्छ है, 45 मिनट्स हो म्याक्सिमम. यताउता रेडी हुनै पर्यो, ड्रेसको कुराहरू आउँछ. सुटिङमा चाहिँ कतिको गाह्रो हुन्थ्यो दुईजनालाई यो मेकअपको कुराले गर्दाखेरि चाहिँ? हामी त बिहानै उठ्थ्यौँ सुटिङको लागि, कति बजे उठाउनु, 4-5 उसको 4 बजे हेयर गर्नु पऱ्यो र 4 बजे मेरो चाहिँ 5 बजेतिर हुन्थ्यो, अनि जे होस् त्यति टाइम लाग्दैन थियो किनभने श्याम दाई पनि एकदमै अब गरिरहनु भएको, सो चाँडो चाँडो मेरो त्यो माथि दारी हुन्थ्यो, मेरो त यति मात्र गर्ने हो नि त मेकअप, यति गरेर सक्यो, मेरो त 10 मिनट लाग्दैन थियो, 5 मिनटमा सक्यो. तर लामो कपाल हुने हिरोको लागि चाहिँ एकदम धेरै प्रब्लम हुन्छ अरे कि कपाल मिलाउनुको लागि चाहिँ नर्मली होइन. सो जुनै पनि फिल्ममा हामी कुरा गर्दा कपाल, हिरोको कपाल यदि लामो छ भने चाहिँ एकदम धेरै प्रब्लम हुन्छ भन्ने सुनिन्छ. त्यो कम्प्लेन चाहिँ तपाईँ यता रुबिनाजीले गर्नुभयो कि भएन? त्यो कम्प्लेन तपाईँले देख्नुभयो कि त्यो प्रब्लम चाहिँ लामो कपालमा भन्नाले, तपाईँको लामो कपाल हुँदा रुबिनाजीलाई त्यस्तो प्रब्लम भयो कि भएन? केही भएन, म भन्छु उसको कपाल उसैले टेन्सन परिरहेको हुन्छ होइन, अलिकति एउटा निस्क्यो भने पनि, एउटा निस्केको छ भने पनि, अस्ति पनि भन्दै थियो ला मेरो कपाल बिग्रेछ नि त, जब त्यस्तो डिटेल नोटिस पनि हुँदैन होइन, त्यस्तो चाहिँ भनेछ नि सुटिङमा, त्यो अस्ति सात कपाल काटिसकेपछि चाहिँ अलिकति कपाल यसरी तल झरिरहेको थियो, अनि मैले ला कपाल त्यो ठ्याक्कै देखिरहेको थिएँ, अनि त्यसैले भनेको. सुटिङमा त अब सोनु मेरो हेयर स्टाइलिस्ट हुनुहुन्छ, त्यसमा सोनु ठाकुर, सो एकदमै राम्रो हेयर स्टाइलिस्ट, उसले नै गरिदिएको, त्यो हेयर कट पनि उसले गरिदिएको, कलर पनि सबै उसले गरिदिएको, उसको प्याटर्नमा पनि छ भनौँ न, सलुन छ हेयर सलुन. ओके, सो ओभरअल यो कपाल काट्ने मेकअपको आफ्नोमा छँदैछ, प्रमोसनको कुराहरू पनि छँदैछ होइन. सो लभ डायरीजको कुरा गरेँ मैले, किनभने एकदमै यो लभ प्रेममय मौसम छ अहिले, भ्यालेन्टाइनको यो भइरहेको छ. चक्लेट चाहिँ दिनुभयो कि भने म भन्छु तिमी नगरौ, यो चान्सेस मैले अहिले एक्समा मिलाउने छु है, किनभने मसँग मैले रोज पनि एकदम धेरै तयार बनेर छु. के हुन्छ अरे, रोज डे हुन्छ, चक्लेट डे, आज चक्लेट म भन्छु, मैले त बिहान बिहान चक्लेट पाइसकेँ नि मसँग छ त्यहाँ. म खास गरी हजुर उहाँलाई भेट्नु गएको थिएँ, अनि उहाँ अस्ति मात्रै क्यामेरा मैले पाएँ चक्लेट, मैले पाएँ मैले चक्लेट
टाइमै पाएको छैन, बिहानदेखि हिँडेछु म त अर्को इन्टरभ्यू पनि दिएर आएको, सो चक्लेट पाउने त्यस्तो वातावरण नै मिलेको छैन, उसले पायो भने त्यो मलाई नै दिने हो, सायद मैले पाउँछु होला त्यसको है, होइन म हेर्छु पेट दुख्छ दुइटै केही छैन खाइसकेपछि दुख्यो पनि खै खाएर खाएर छेर्नु भन्दा लाइक के खाएर के समथिङ के गाह्रो हुन्छ नि फेरि इट्स ओके हामी खान्छौँ सो भन्छ कि पछि तपाईँहरूलाई चाहिँ कतिको लागिरहेछ यो लभ डायरिज बाहेक चाहिँ यो भनौँ न यो प्रपोज डे रोज डे के डेहरू चाहिँ कतिको लागिरहेछ भ्यालेन्टाइन डे कतिको लागिरहेछ भ्यालेन्टाइन डे खास अब त्यही त हो नि प्रमोसनमै भएर केही मनाउनु पनि पाएको छैन त्यस्तो केही छैन उसको अनि खासै रोज डे यो डे मनाउने मान्छे नै होइन म होइन कुनै त्यस्तो त्यस्तो ऊ छ कुनै वर्ष छ जसको लागि चाहिँ ओके भ्यालेन्टाइन डे अहिले त तपाईँहरू दुवैजना सायद व्यस्त भइसक्नु भयो तर एउटा टिन एजको टाइममा स्कुल कलेज पढ्ने टाइममा चाहिँ यो दिनहरूलाई चाहिँ कतिको सम्झनुहुन्छ यस्तो लाग्छ मलाई माया गर्नलाई भ्यालेन्टाइन्स डे नै कुर्नुपर्छ भन्ने छैन लभ डायरीज फागुन 2 गते भ्यालेन्टाइन्स डे सो माया जहिले पनि गर्न सकिन्छ सो त्यस्तो लाग्छ मलाई चाहिँ ओके मैले मैले सम्झिनु खोजेको त छँदैछ माया गर्ने मान्छेलाई कहिले पनि त्यो दिन त त्यस्तो खानु पर्दैन होइन तर तपाईँहरूले चाहिँ त्यसरी कुनै दिन सम्झिनुपर्छ कसैले प्रपोज लाइक प्रपोज गरेको त्यस्तो टाइम रोज दिएको त्यस्तो कुनै मोमेन्ट स्कुल बेला भनौँ न तपाईँले कसैले प्रपोज गर्नुभएको छ छैन मलाई आउँदै आउँदैन प्रपोज गर्न मलाई एकदमै डर लाग्छ प्रपोज गर्न खासमा रोपनाजीले विश्वास गर्नु भइरहेको छैन सजिलो हुन्छ नि त म्यासेजमा आउँछ आयो मैले चाहिँ कहिले गरेको छैन कसैलाई गरौँ गरौँ जस्तो भएको थियो कि छैन लाइक प्रपोज गरौँ ओके यो केटा भनेर अनि यसो हो मेरो चाहिँ मलाई मनपर्ने मान्छे त्यो भनेर क्रस चाहिँ हुनलाई मेरो क्रस हुन होइन एकदम गाह्रो छ कि जो पाइ चाहिँ हतपत मेरो क्रस बनिहाल्दैन होइन मलाई मनपर्नलाई यहीँ छुनुपर्छ है अनि चिटिक्क मात्र पर्दा नि हुँदैन मलाई एकदम राम्रो पर्सनालिटी इन्टेलेक्चुअल पर्सनालिटी चाहिन्छ अनि प्रपोज चाहिँ मैले चाहिँ आफूलाई अहिलेसम्म त्यस्तो खुलेर गर्ने भन्ने छैन ओके छैन रोज कतिको पाउनु भयो रोज होइन के रोज पाउनु इन्टरभ्यूमै चाहिँ सबै त्यो योपालि त केही पनि पाएको छैन खास भन्नु एकदम दुःख लागेको छ फोटोमा चाहिँ पाएको छु होइन पिक्चर के भन्छ त्यसलाई स्टिकरहरू पाएको छु है भाइबर स्टिकरहरू मैले क्या अस्ति होइन रोज डेमा मैले रोज पाइनँ क्या एकदम कम्प्लेन गरिरहेको थिएँ अनि उसले चाहिँ दिन्छु भनेर चाहिँ त्यो पनि दिएन मलाई होइन अनि हिजो हाम्रो सुट भएको थियो क्या एउटा त्यसमा चाहिँ प्रोडक्सनले किनेर ल्याइदियो क्या मैले भनेर मैले भनेको नि त किनेर ल्याइदियो होइन लास्टमा जाने बेलामा राख अब तिमीले उसले जे भयो नि पाउनु त पायो नि होइन जहाँबाट किनेर ल्यायो भने अनि चुप लगाएर राखेर घरमा रोज आउँदैन थियो अनि मैले भनेर मगाएको नि त सो भनिसकेपछि सुशीलजीको तर्फबाट तपाईँलाई रोज पाएँ सो प्रपोज एउटा मात्र हो कतिवटा रोज थियो कतिवटा थियो छैन यो कुरा त छोडिदिउँ फिल्ममा चाहिँ तपाईँहरू हेर्दाखेरि दुवैजना एकदम धेरै ट्रेलर हेर्दाखेरि चाहिँ दुवैजना एकअर्कालाई नै अहिले नै गएर कुट्दिउँ हान्दिहालौँ जस्तो देखिन्छ होइन सो एकअर्कामा त ग्रह नै मिलेको जस्तो देखिन्न सो फिल्ममा चाहिँ यो फिल्ममा चाहिँ किनभने लभ डायरिज नाम भइसकेपछि भ्यालेन्टाइनमा रिलिज हुने भइसकेपछि सो यो लभ यो रोज डे अनि प्रपोज डेहरू चाहिँ कतिको छ फिल्मभित्र चाहिँ रोज दिने प्रपोज हान्ने लाइक यस्तो यस्तो चाहिँ कतिको हाम्रो माहौल चाहिँ कतिको भेट्छौँ दुईजनामा माहौल त अब सबै रोज दिने त्यस्तो भन्दा पनि अब नोकझोक भनौँ न एकअर्काको माया पनि छ जति अनि रिस पनि छ जति रिसाए पनि होइन अब त्योभन्दा धेरै माया छ भनौँ न रिसाउने मलाई चाहिँ के लाग्छ भने माया मात्र भएर हुँदैन अलिअलि रिस पनि हुनु झगडा पनि हुनुपर्छ जस्तो लाग्छ अनि झन् माया बढ्छ जस्तो लाग्छ मलाई चाहिँ है सो त्यस्तै हो भनौँ त्यस्तै हो यस्तो हो लभ डायरिजमा चाहिँ मायामा हुनुपर्ने सबै फेजेसहरू देखाएको छ क्या झगडा पर्छ कहिले रमाइलो हुन्छ कहिले हुन्छ नि त्यो ढुकढुक हुन्छ फर्स्टमा देख्दाखेरिको त्यो सबै चाहिँ नि मिक्सर चाहिँ छ जस्तो लाग्छ मलाई लभ डायरिज तपाईँहरूको दुईजना बिचमा चाहिँ रियलमा चाहिँ त्यो कतिको नोकझोक चाहिँ नोकझोक रियलमा कहिलेकाहीँ हुन्छ कहिले गएन त्यस्तो छैन त्यस्तो छैन झगडा गर्नुपर्ने केही रिजनै छैन के झगडा गर्नु नि के उसँग है
किन नि खोज्दै होइन अब यस्तो हो राम्रो साथीसम्म होइन अनि अब यसमा के नै गर्नु उसले मलाई के नै गर्नुपर्छ र मैले के नै गर्नुपर्छ राम्रै भेटाए बेला राम्रो बोल्ने हो अनि साथीको चाहिए बेलामा छँदैछौँ एकअर्कालाई होइन सुटिङको बेला चाहिँ कतिको गाह्रो सजिलो हुन्थ्यो किनभने एकअर्कामा चाहिँ किन सुटिङको बेला त्यो एकअर्कालाई बुझ्नु पर्यो सो दुवैजनाको फर्स्ट भेटै सुटिङ वर्कसपमा बस्यौँ हामी धेरै सो फर्स्टबाट नै उसलाई फर्स्टमा ऊ आएको थियो अनि त्यति बेला लगभग कति चार घन्टा बसेर ऊ रुममा बसेर स्क्रिप्ट पढेको थियो सायद म भएको पढ्दिन्थ्यो होला त्यसरी फर्स्ट दिनै अनि हामी उता सौरभजी हामी डिरेक्टर उता थियौँ हामी के गेम खेल्दै थियौँ अनि त्यसपछि त्यहीँबाट इम्प्रेस भएको थियो हामी अनि त्यसपछि वर्कसपमा बस्दै गयो उसलाई बुझ्दै गयो उसले अब दुईजनामा अब भनौँ न हामी एकअर्कालाई बुझ्दै गयौँ सो अनि राम अर्को क्यारेक्टर पनि आयो अनि खुल्दै गयो अनि बिस्तारै सुटिङमा त अनि सजिलो भयो एकदमै लभ डायरीमा यस्तो हो खास गरी म आफ्नै काम गरिरहेको थिएँ आफ्नै फिल्डमा अनि म हाम्रो फुचे रेस्टुरेन्ट भन्ने छ पुतली सडकमा अनि म त्यही हेरिरहेको थिएँ होइन त्यतिखेर अनि त्यही दौरानमा चाहिँ फोन आयो मलाई होइन त्योभन्दा अगाडि चाहिँ मैले हाउस अफ फ्यासनको 2016 अनुभव चाहिँ मैले जितेको थिएँ अनि त्यस पछाडि फोटोहरू सोसियल मिडियातिर कता देख्नु भएछ डिरेक्टरहरूले अनि मलाई फोन आयो क्या डाइरेक्ट सौरभजीकै फोन आयो अनि मुभीको लागि भने जस्तो कुरा भयो त्यतिखेर खासै इन्ट्रेस्ट त्यस्तो दिएन चासो दिएन अनि मेरो बर्थडेको दिन थियो क्या त्यो दिन चाहिँ अनि म त्यो दिन पनि अब फेरि मिटिङ त्यो गरिदिन्छु भनेर सोचिरहेको थिएँ कि म चाहिँ खास गरी मलाई प्रेसर नदिएर म गर्दिनँ लक्ष्मी पूजाको दिन थियो क्या फेरि 2 गते है लक्ष्मी पनि पाइयो पूजा पनि अब लक्ष्मी कतिको पाउँछ अनि त्यस पछाडि के भयो भने अनि मलाई त्यो इन्टरभ्यू पनि म सारिदिन्छु भन्नु थालिरहेको थिएँ क्या त्यो दिन अनि पछि मैले ठ्याक्कै मेसेज पठाएँ भरे त डिरेक्टरले मलाई यस्तो भनेर लेख्नु आई थिङ्क युआर टेकिङ इट भेरी लाइटली रुबिनाजी होइन हामी सिरियसली हजुरलाई अप्रोच गरेर हो एकछिन भए पनि टाइम निकाल्नुहोस् भने पछाडि चाहिँ म त्यो मिटिङमा गएँ 11 बजी हामी भेटेको थियौँ लबीमा अनि यस्तो पोजिटिभ भएको फर्स्ट डे नै होइन इन्टरभ्यू उहाँहरू पनि आनन्द ल यस्तो खोजिरहनु भएको थियो के अरे यो क्यारेक्टरको लागि चाहिँ भन्ने कुरा सुनेको थिएँ मैले होइन अनि के अरे त्यो दिन चाहिँ यति पोजिटिभ भयो कि कुराहरू ल अब तपाईँ नै गर्नु सक्नुहुन्छ स्योर हो तपाईँ नै हो हाम्रो लिने खालको त्यो थियो क्या त्यो इन्भाइरोमेन्ट चाहिँ बन्यो त्यसै गरी लभ डाइजको कुरा चाहिँ अगाडि ओके फर्स्टमा अफर आउने बित्तिकै त्यो भेट्दाखेरि चाहिँ एकचोटि भेट्दा टिमलाई भेट्दाखेरि चाहिँ होइन मुभीमा चाहिँ तपाईँ इन्ट्रेस्टै हुनु नि त मुभी गर्छु या भनेर पहिलेदेखि एउटा कन्सेप्ट चाहिँ हुन्छ नि त म मुभी गर्छु गर्दिनँ भन्ने हुन्छ सो त्यसपछि भेटिन्छ त्यसपछि कुराकानी हुन्छ अनेस्टली भन्दा थिएन अनेस्टली स्पिकिङ थिएन होइन किनकि मैले एक्टिङमा मैले छोएको छुँदै नसकेको कुरा हो क्या यो बरु म मन्जुले एन्जल्स पढ्दाखेरि पनि बरु म लिडर बनाएर मलाई डान्स टिचरले नचाइदिनु हुन्थ्यो होइन डान्स गर्थेँ म लिडर बनेर छुट्टै ड्रेस हुन्थ्यो मेरो ओपनिङ डान्सै मैले गर्थेँ स्कुलमा होइन डान्समा चाहिँ म एकदम कन्फिडेन्ट थिएँ तर एक्टिङ चाहिँ मैले छुँदै छैन क्या त्यो पार्टलाई कहिले पनि कलेजमा हुँदाखेरि पनि त्यही भयो तर उहाँहरूले चाहिँ के भयो भने मिटिङमा नै कुरा गर्नुभयो होइन अनि यो यतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ होइन आफ्नै फिल्डमा काम गरिरहनु भएको छ तपाईँ यता पनि तपाईँ नजम्ने त चान्स छ जस्तो लाग्दैन मलाई भन्ने खालको त्यो आयो कि अनि अडिसन लिने भनेर मैले जुन उसले 4 घन्टा स्क्रिप्ट पढेँ भने नि त्यो स्क्रिप्टको दिन मलाई 2-3 सिन दिनुभएको थियो क्या अडिसन जस्तो लिनु पऱ्यो भनेर अनि हुन्छ भनेर म स्क्रिप्ट पढिसकेपछि मलाई राम्रो लाग्यो क्या स्क्रिप्ट होइन डेब्यू एज अ डेब्युटान्ट इन्डस्ट्रीमा आउनको लागि अनि पछि फेरि भोलिपल्ट आएँ म प्रिपेयर भएर आएको थिएँ त्यतिखेर मैले 30% पनि तपाईँले दिनु सक्नु भने वी क्यान वर्क अन इट भन्नुभएको थियो क्या सौरभजीले त्यो दिन चाहिँ रिसाउने सिन थियो ऊ रिसाएर मलाई हेरेपछि मलाई साँच्चीकै रिस उठ्यो होइन अनि त्यो डायलग डेलिभरी त्यो सिन यति मजाले स्मुथली गयो कि होइन अब मलाई एक्टिङ त्यो कहिले मैले त्यो फिलै नगरेको कुरा थियो नि त अनि त्यो लाइभली उसले मलाई ल आर्टिस्ट मुड भन्दा त म त मुडमै आइहाल्यो होइन म त के भइरहेको छ अलिकति सिचुएसन बुझाइदिन्छु नि हजुर बुझ्नुहुन्छ है के भएको थियो भने रिसाउने सिन थियो उसले अरूलाई हेपेको म फेरि देख्न सकेँ मेरो क्यारेक्टरले है अनि त्यो फिल गरेर गर्नुपर्ने थियो आर्टिस्ट मुड भन्नु भएको छैन ऊ र अर्को राम भन्ने क्यारेक्टर आइहाल्यो क्या फिल्डमा के म त यसो हेर्छु है के भयो त्यस पछाडि त अनि त्यति दिनजेलसम्म फिल भएको थिएन क्या भरे त उसको र मेरो झगडा पर्ने सिन थियो यस्तो अगाडि हेर्यो त उसको आमा त्यो रिस के अब भर्खर आइहाल्यो पनि गरेको छैन म माथि रिस है
पनि हाइहाल्नु पनि भएको छैन, यस्तो रिसाएर मलाई हेर्छ। त्यस पछि त मलाई साँच्चीकै रिस उठ्यो कि होइन, एक त यत्रो मान्छे यहाँ आएर बोल्छ है, अनि म रिसाएर त्यो सिन गरेको होइन, अनि उहाँहरू त क्या इम्प्रेस के, खास गरी मलाई साँच्चीकै रिस उठिसकेको थिएँ त्यतिखेर। अनि त्यो एकदम राम्रो एक्सन दाइज रियाक्सन भने जस्तो भयो कि त्यतिखेर, नि उसले मुभीहरूमा पनि त्यही नै गरेको भएर मलाई एकदम सजिलो पनि भयो। अनि त्यतिखेर मैले 80% दिएर क्या हाम्रो डिरेक्टर जीको अनुसार होइन, अनि त्यस पछाडि त आई थिङ्क आई क्यान डु इट भन्ने खालको एभ्री डे त्यो कन्फिडेन्स लेभल अलिअलि अलिअलि गर्नु पऱ्यो, त्यसरी नै यस्तो भयो। ओके, सो फिल्मको ट्रेलरमा चाहिँ फिल्ममा त के छ भनेर त हामीले अहिलेसम्म हेर्न पाएको छैन। सो ट्रेलरमा चाहिँ एउटा डायलग एकदम धेरै अहिले हिट भइरहेको छ होइन, सो जुत्ता त ब्रान्डेड लगाउँछ समथिङ भनेर मलाई क्या सुन्न मलाई दुईजना यहाँ हुनुहुन्छ त्यो भन्न सम्भव होला त अहिले मैले रिक्वेस्ट गर्दाखेरि भइहाल्छ। ओके, सो मैले अब हाम्रो डिरेक्टर जी भन्नुहुन्छ, क्यामराम्यान जी हुन्छ, म डिरेक्टर छु, ल एक्सन। कहिले कहिले लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु। कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिन। यो गालो अलिक रोमान्टिक भयो भन्दाखेरि कस्तो सुन्छ होला? रोमान्टिक किनभने रोमान्टिक माहौल छ भन्ने ट्राई गरेको छैन है, जस्ट ट्राई गर्नु त फर्स्ट ट्राई नै हुन्छ है, फर्स्ट ट्राई है त रोमान्टिक भएर। कहिलेकाहीँ लाग्छ तिम्रो त्यो सेतो गाला, कहिले कहिले लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु। कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदियो, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ। तर यो त्यो डायलगमा त्यो रोमान्टिक फिलै छैन नि त, उहाँले सुनाएको अनुसार जुन अडिसनमा त्यो एकदमै धेरै भनौँ न नोकझोकवाला रिस उठ्नेवाला भयो, सुटिङको क्रममा चाहिँ टेक दिने क्रममा चाहिँ एकअर्काले अलिक बढी टेक लिँदाखेरि एकअर्काले चाहिँ अब हुन्छ नि आफू चाहिँ पर्फेक्ट भइरहेको छ, तर आफ्नो अब को एक्टरले चाहिँ त्यो दिइरहेको छैन, त्यो पर्फेक्ट आइरहेको छैन भन्दाखेरि त्यो रिस उठ्ने त्यो साँच्चीकै त्यो त्यो वालाको हुन्छ नि गरिदियो हुन्थ्यो भन्ने त्यो माहौल चाहिँ कतिको हुन्थ्यो तपाईँहरू दुईजना बिचमा चाहिँ? त्यस्तो त कसले नै गरेन खास, सबैजना वर्कसपमै रेडी भएर गइसकेको थियो नि त, सो जति सिन गर्नुपर्ने हामी अलरेडी रेडी थियो, तर सुटिङमा अनि सजिलो भयो, त्यस्तो टेक दिने त को थियो र कोही पनि थिएन, त्यस्तो केही भयो, बरु लिन्थ्यो होला तिमीलाई गर्नु, उल्टो सोध्थ्यो होला बरु हामीले त्यस्तो हुन्थ्यो। दुई वर्ष भनौँ न, बिचमा पोस्टको काम नसकेर अलिकति रोक्यो, अनि सुटिङहरू बिचमा यसअघि पनि रिलिज डेट आइसकेको थियो, तर मलाई लाग्छ लभ डायरीको लागि पर्फेक्ट डेटै किनभने त्यो डेट पनि एउटा भयो, नामले गर्दाखेरि पनि अलिकति सपोर्ट भइरहेछ। सो डेट डेट सरिरहँदाखेरि चाहिँ के हुन्छ एज अ एक्टर तपाईँ पनि, किनभने तपाईँको पनि फिल्महरू आइरहेको थियो त्यो बेला होइन, सो आइरहेको थिएन त्यो बेला चाहिँ अर्को फिल्महरू थियो, त्यो पनि रिलिजको क्रममा थियो, सो तपाईँ झन् डेब्यु फिल्म होइन, सो सरिरहेको छ रिलिजको भनौँ न सुरसार छैन, दुवैजनालाई के हुन्थ्यो त्यो बेला चाहिँ जति बेला फिल्महरू चाहिँ सरिरहँदाखेरि चाहिँ सुशीलजीबाट जान चाहेँ मैले? अब त्यति बेला त मेरो अर्को फिल्म पनि आइरहेको थियो है, अनि जे होस् एउटा ट्रस्ट चाहिँ गुमाउँथ्यो भनौँ न अडियन्स अर्को अगाडि, जे होस् आफूले अडियन्सले ट्रस्ट गरेर फलो गरिरहनु हुन्थ्यो अनि आफूले सेयर हान्दा हुन्थ्यो, अनि त्यसपछि त्यो डेटमा नआउँदा तपाईँको फिल्म त के यो आउँदैन कि क्या हो होइन, यस्तो यस्तो कमेन्टहरू आउँथ्यो क्या, तपाईँको फिल्म त सरे सरे खै आउँदैन होला, अब त भरोसै लाग्न छोड्यो, यस्तो भन्ने कमेन्टहरू आउँथ्यो, मलाई म्यासेजहरू आउँथ्यो, अब त्यो मैले गरेको पनि होइन खास, अब कति कुराहरू नमिलेर अब पोस्टको कामहरू नमिलेर डेटमा अलिक गडबड भएर त्यस्तो भएको, सो अब चाहिँ आउँदैछ लभ डायरी चाहिँ शुक्रबार फाइनल भइसक्यो चाहिँ। त्यति बेला दुःख लाग्थ्यो, दुःख लाग्थ्यो, अब के गर्ने, आफूले आफू मेरो हातमा टिमसँग कुरा गरेको, अब टिमले पनि त्यत्रो लगानी गर्नुभएको छ, सो उहाँहरूले पनि केही सोचेरै नगर्नु भएको होला होइन, सो मैले भन्थेँ तर अब मेरो हातमा पनि छैन, उहाँहरूको हातमा पनि छैन, उहाँहरूलाई जुन डेट राम्रो लाग्छ, काम पनि सबै सकिनु पऱ्यो नि, त्यही अनुसार उहाँहरूले डेट राख्नुभएको छ अहिले।
ओके सो रुबिनाजीको जो अलिक फरकै होला फेरि एक्सपिरियन्स सेम भयो भने किनभने तपाईँको डेभिल फ्लेम होइन एकदम सबैले एक्सपेक्ट गरिरहेको पनि हुनसक्छ सबैतिरबाट तपाईँलाई चाहिँ कस्तो एक्ज्याक्टली तपाईँले भने जस्तो रे होइन अब मेरो फर्स्ट फिल्म होइन लभ डायरी त्यो एनर्जी नै छुट्टै थियो क्या सबजनाले अब फ्यामिलीमै मुभी इन्डस्ट्रीमा कोही छैन बिलङ गर्ने होइन मै थिएँ अनि ल रुबिनाको फिल्म आइरहेको छ सबैजनातिरबाट क्या त्यो एक्साइटमेन्ट सबैजनाको एनर्जीले नि त्यो छुट्टै खालको त्यो माहौल हुन्छ क्या अनि अब सर्यो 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 वाक्क दिक्क सबैजना होइन कहिले आउँछ फिल्म तेरो फिल्म आउँदैन कि क्या हो त्यो सुन्दा सुन्दा आफैलाई बरु लभ डायरिज रिलेटेड एकछिन त्यो पोइन्ट पनि जस्तो त्यो एनर्जी यतिसम्म हरायो होइन पछि पछि भएपछि सर्दा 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 लिमिट हुन्छ नि त है धेरै नै सर्यो क्या यो अनि त्यो हुँदा हुँदा एउटा पोइन्टमा चाहिँ लभ डायरिजको कुरै नसुनेर आफ्नै काम मात्रै गर्नु पाएन हुन्थ्यो जस्तो पनि भयो अनेस्टली भन्दा तर अब जे कुरा नि लेखेको हुन्छ भन्छ नि मेबी राइट टाइम भ्यालेन्टाइन्स डेकै दिन्थ्यो कि लभ डायरिजको लागि होइन फाइनल रिलिज भइरहेछ त्यसकै लागि खुसी हुनुहुन्छ अब त बल्ल बल्ल आइरहेछ होइन गीतहरू पनि आइसक्यो एकदम डान्सिङ नम्बरहरू किनभने अहिले पछि समय डान्सिङ नम्बरहरू एकदम धेरै हिट हुने भनौँ न हिट हुन्छ लभ लभ नम्बरहरू भन्दा पनि डान्सिङ नम्बरहरू चाहिँ एकदम धेरै चर्चामा छ सो डान्सिङ नम्बर पनि आइसकेपछि चाहिँ नाच्नु भयो होला सबैजना गर मजाले नाच्नु भयो होला छोरीको गीत आयो भने सो रेस्पोन्स राम्रो पाइराख्नु छ दुबैजनाले मलाई लाग्छ स्पेसली यो कपालले चाहिँ अझ बढी अहिलेको मैले यसो फिल गरेर चाहिँ सुशीलजीको चाहिँ अन्य अभिनेत्रीहरूभन्दा यो कपालमा चाहिँ अलिक बढी मन पराउनु भएको जस्तो लाग्छ तपाईँलाई त्यसो फिल गर्नुहुन्छ हो त्यो धेरै अडियन्सहरूले नि कमेन्ट गरिरहनु भएकै हुन्छ सो रुचाइदिनु भएको छ हामी दुईजनाको केमिस्ट्री भनौँ दुईजना पेयर भएको मैले पनि धेरै कमेन्टहरू पाएँ मेसेजहरू पनि पर्छ मैले पनि यसो हेर्दाखेरि कमेन्ट्सहरू या त्यो देख्दाखेरि चाहिँ दुईजनाको केमिस्ट्री एकदम धेरै जमेको जस्तो देख्यो तपाईँले त्यस्तो पाउनु भयो ठिक छ थ्याङ्क यू यस्तो हो अब मुभीमा यत्रो काम गरिन्छ सबै लगानी नै फेस नै त मुभीको भन्दाखेरि त मेन क्यारेक्टर्स नै हो नि अब उहाँहरूकै केमिस्ट्री त्यही मेहनत चाहिँ त्यसको लागि गर्ने अब केमिस्ट्री नै देखेन भने त मजा नै आएन केमिस्ट्री राम्रो देख्छ भन्दा त एकदम खुसी लाग्छ थ्याङ्क यू तपाईँले चाहिँ पर्सनली तपाईँको साथी सर्कलले चाहिँ के भन्नुहुन्छ तपाईँलाई अब ऊ त यस्तो राम्रै छ नि होइन भन्नै पर्दैन हिँड्दाखेरि सुशीललाई ओ त्यो भइ नै हाल्छ होइन अनि सुशील र तिम्रो राम्रो देखेछ क्युट देखेछ दुईजना इभन घरको फ्यामिली मेम्बर्सहरूले पनि अब राम्रो देखेछ जोडी एकदम सुहाएको छ भन्नुहुन्छ खुसी लाग्छ अब अहिले यसरी मन पराइदिनु भएको छ सो अब अझै मन पराइदिनु भयो भने फिल्ममा फ्युचरमा नि फेरि पेयर हुन सक्छ लभ डायरीज 2 पनि आउन सक्छ सम्भावना धेरै छ आइ छ एकदम त्यो सम्भावनाले त्यो भनौँ न पहाडै छिर्छ ओके सो भन्छ दुईजनाको बन्डिङ पनि एकदमै राम्रो छ यो हिसाबले हामीले बुझ्न सक्छौँ लभ डायरीजको बेला चाहिँ सो अब ट्रेलरमा चाहिँ तपाईँहरू दुईजनाको मलाई लाग्छ एक नाच गान त छँदैछ र मैले गीतमा चाहिँ भर्खर अघि भर्खर हेरेको थिएँ फेरि यसो लास्ट पार्ट हेरेको थिएँ तपाईँ त राम्रो दोहोरी पनि गाउनु हुँदो रहेछ त्यो राम्रो थियो है राम्रो थियो होइन राम्रो थियो नि रुबिनाजी थिएन त राम्रो थियो त्यो दोहोरी सुशीलबाट त एक्सपेक्टै थिएन नि त दोहोरी गाउने भनेर म आफैबाट नि एक्सपेक्ट थिएँ त्यही थाहा पाएँ मलाई पनि त्यही थाहा पाएँ आउँछ तपाईँलाई दोहोरी गाउनु गाउनु पर्छ भनेर गाउँछ है गाउँछ उसले के थियो लाइन अलिकति ए मान्छे के अरे मैले गाउनु पर्ने हो र त्यही त होइन त्यही त त्यही भने ल ल ए ल ल ए मान्छे सानी धेरै नै तिमी त बोली चाहिँ ठुलो छ खै त्यसपछि के लुलो त्यो के लुलो छ त्यो मलाई थाहा छैन है फेरि त्यो अर्जुन दाइले हाम्रो अर्जुन दाइले लेख्नु भएको ओके मलाई त्यति बेला थाहा पाएको हो खास दोहोरी हुँदैछ भनेर त्यो अनएक्सपेक्टेड भयो एकदम फन्नी छ त्यो एकदम त्यो गीतको मैले एक्सपेक्ट गरेको थिइनँ तपाईँले त्यसरी दोहोरी गाउनुहुन्थ्यो भनेर सुन्नु त हुन्छ नि दोहोरी सुन्नु त सुनिरहेको हुन्थ्यो भनौँ त्यस्तो सुन्दैन अलिअलि सुनिन्थ्यो घरमा भनौँ मम्मीहरूले सुन्ने भयो रुबिनाजीले चाहिँ सुशीलजीको फर्स्ट एक्सपे भनौँ न त्यो फर्स्ट टाइम भेट्दाखेरिको
ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो मलाई त्यो एकदम धेरै जान्न मलाई तपाईँले कसरी चिन्नु भएको थियो सुशीलजीलाई चाहिँ फर्स्टमा होइन सो आफ्टर मुभीसँगै गर्दै हुनुहुन्छ भनेर भइसकेपछि तपाईँको एक्टर चाहिँ सुशीलजी हुनुहुन्छ भनेर थाहा पाइसकेपछि चाहिँ तपाईँको रियाक्सन के थियो त्यो बेला चाहिँ फर्स्टमा चाहिँ के थियो भने यस्तो इन्डस्ट्रीभित्र थाहा भएको मान्छे पनि होइन म अनि त्यो जुन मिटिङको कुरा गरेँ नि अघि मैले फर्स्ट मिटिङमा अनि हाम्रो एक्टर चाहिँ सुशील श्रेष्ठ हुनुहुन्छ भन्नुभयो क्या नाम यस्तो झट्ट सुन्नु सुशील श्रेष्ठ है ठ्याक्क दिमागमा अनुहार चाहिँ याद नआयो क्या अनि आइएम सो सरी होइन त एकचोटि मलाई प्लिज देखाइदिनुहोस् न अनि म देख्ने बित्तिकै चिन्छु भन्ने क्या मैले फेस देख्ने बित्तिकै चिन्छु यसो हेरेको सुशील श्रेष्ठ तर हस्टल रिटर्न्स भन्दा छुट्टै लुक थियो क्या पुरै अनि यो चाहिँ यो मुभीको लागि स्पेसली उसले एक वर्षदेखि मेहनत गरिरहेको छ भन्ने कुरा भन्नुभएको थियो क्या डिरेक्टरहरूले अनि ओके भने यसो हेर्दाखेरि त अब दारी कपालदेखि त अलिकति छुट्टै नै थियो क्या अलिकति हुन्छ नि यस्तो खालको बोल्ड खालको हेर्दाखेरि नै त्यो बानी बेहोरा वाइज पनि त्यस्तै खालको छ कि जस्तो चाहिँ थियो एउटा एटिट्युड होइन एक त नयाँ कस्तो ट्रिट गर्ने हो सँगै काम गर्न सकिने हो कि नसकिने हो धेरैवटा डाउट्सहरू थियो कि अनि पछि चाहिँ भेट्दै आए पछाडि उनै त्यो सबभन्दा चुलबुल के सुटमा जाँदाखेरि त ओ माइ गॉड बिहान बिहान ऊ नाच्दै उठाउन आउँथ्यो नाच्दै लिटरली उफ्रिँदै आउँथ्यो है अनि उफ्रिँदै सबलाई त्यो एनर्जी के एकदम पोजिटिभ एनर्जी फ्लो गर्ने सेटमा एकदमै राम्रो होइन अनि सकेसम्म त्यस्तो झगडाहरू यिनीहरू चाहिँ अलिक परै के मलाई पनि त्यो अलिक पिसफुल त्यो खालको मान्छेहरू मलाई पनि मनपर्छ ऊ पनि त्यस्तै खालको थियो कि अनि त्यही भएर काम गर्नु पनि सजिलो भयो अनि किन अहिले छैन तपाईँ त क्रसको लागि त मनमै बस्नुपर्छ भनिसक्नु भएको थियो कतिको त्यो भयो सुशीलजीलाई देख्दाखेरि चाहिँ अझै पनि बाँकी छ अब के भन्ने मैले सञ्जनाको मनमा चाहिँ बसिसक्यो अब रुबिनाको चाहिँ भन्न सकिँदैन सञ्जना फिल्ममा चाहिँ सञ्जना पछाडि कि सुशीलजी सञ्जनाको पछाडि कि सञ्जना सुशीलजीको पछाडि हेर्नु पर्यो एकदमै धेरै एक्सप्रेसिभ चाहिँ को दुईजनामा चाहिँ फिल्मभित्र चाहिँ फिल्मभित्र फिल्मभित्र त उनी हो अलिक बढी एक्सप्रेसिभ हुन्छ नि एक्सप्रेस गरिहाल्ने तपाईँ त म यसलाई त छोड्दै छोड्दिनँ भनेर अगाडि लाग्नु भएको थियो जस्तो लाग्यो त्यसको नि एउटा जर्नी छ भनौँ न फागुन दुई गते थाहा हुन्छ ओके सो मलाई यहाँ भाइले अघिदेखि एउटा रोज दिइरहेको छ किन थाहा छैन होइन सो अब यो रोजको हाम्रो क्यामराम्यान हाम्रो अञ्जन भाइले चाहिँ अघिदेखि रोज यो रोजको चाहिँ एकदम धेरै युटिलाइज गर्नु भनेर मलाई अघि धेरै दिइरहेको थियो होइन सो आज प्रपोज डे हिजो प्रपोज डे थियो क्या अरे सो आज के डे हो मैले धेरै इन्टरभ्यूमा उसलाई प्रपोज गरिसकेँ उसले अब मलाई गरोस् न मैले धेरै गरिसकेँ इन्टरभ्यूहरूमा रियलमा चाहिँ गरेको छैन अब के गर्ने मैले लाउनु प्रपोज नगरे मान्छेलाई प्रपोजको हातमा रो छ अगाडि यति राम्रो ह्यान्डसम केटा बसिरहेको छ सो अब भन्नुहोस् ल प्रपोज गरौँ न त होइन मलाई थाहा छैन मैले अहिलेसम्म कसैलाई प्रपोज गरेको छैन वर्षाले भना भएर म प्रपोज गर्दैछु सुशील सुशील निपान भन्छ ल तिमीलाई म आज मनको कुरा भन्दैछु I hope तिमी यो एक्सेप्ट गर्छौ भन न पहिला नो जस्ट यु लव आई लव यु आई लव मी टु वा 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 क्या आन्सर दिन्छ थैंक यू यसको सही सदुपयोग भयो एकदम एकदमै सही सदुपयोग भयो तपाईँले राख्नु मैले लिएर जान्छु ल तपाईँलाई ठिक छ तपाईँको लागि यो रोज आजको तपाईँले पाएको थिएन अब पाएँ तपाईँलाई उहाँले दिनुभयो स्टिकर मात्र पाएको थियो रोजको मेसेजहरूमा ओके थ्याङ्क यू सो मच दुवैजनालाई एकदमै रमाइलो भयो किनभने लामो समयपछि चाहिँ यो भनौँ न साँच्चीको फिल्म पनि यस्तै भित्र एकदम धेरै रमाइलो अनि यहाँ अघि हामीले भने जस्तो अलिकति रोमान्टिक पनि होला त्यो झगडा सगडा पनि छ होला प्रपोज हान पनि छ होला यसो हामीले फिल्म हेर्न सक्छौँ होइन फागुन दुई गते लभ डायरिज र दुवैजनालाई एकदम धेरै बधाई शुभकामना के छ अन्त्यमा चाहिँ साह्रै रमाइलो भयो मलाई चाहिँ आज हो अडियन्सहरूलाई के भन्न चाहन्छु भने अब आउँदो शुक्रबार लभ डायरिज रिलिज हुँदैछ सो भ्यालेन्टाइन्स डेको दिन परेको छ र तपाईँको स्पेसल वानसँग गएर हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनुहोला नमस्ते म रुबिना थापा मेरो फर्स्ट फिल्म हो यो लभ डायरिज तर पनि फर्स्ट फिल्म जसरी नलिकन मैले आफ्नो
टिमसँग मिलेर एकदमै राम्रो रिजल्ट पाउने गरी काम गर्नु खोजेको छु. त्यही भएर आशा गर्छु तपाईँहरू सबैजना मन पराइदिनुहुन्छ. एकदमै राम्रो फिल्म बनेको छ. आफ्नो स्पेसल वान्सलाई लिएर जानुहोस्. भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ. लभ डायरी छैन नबोल्नु होला. थ्याङ्क यू सो मच दुवैजनालाई. बेस्ट विसेस. पक्कै पनि सबैजना भ्यालेन्टाइनको दिन चाहिँ लिएर जानुहुनेछ होला आफ्नो विशेषलाई. सो फ्यामिलीसँग पनि तपाईँहरू जान सक्नुहुन्छ होइन. स्पेसल वान जो जो हुन्छ, स्पेसल वान टू थ्री फोर फाइभ सिक्स सबैलाई लिएर जानु होला होइन. सो फिल्म चाहिँ पक्कै पनि राम्रो बनाएको छ भन्ने हामी पनि आश गरेका छौँ. र फेरि पनि बधाई, शुभकामना. थ्याङ्क यू सो मच. थ्याङ्क यू.